विरोध चाहिँ कस्तो भन्दाखेरि अब माग कस्तो भन्दाखेरि मागहरू त तपाईँहरूले देखिराख्नु भएको छ. मेनली चाहिँ अब यो कोरोना सङ्क्रमणको क्रममा जुन अब यो पिसिआर टेस्ट चाहिँ जुन न्यूनतम भएको कारणले गर्दाखेरि सङ्क्रमण कसलाई भएको हो भन्ने कुरा थाहा नभएर यो के भन्छ विरोध सुरु भएको थियो. तर यसमा युवाहरू यति धेरै आइरहेको छन्, यो विरोध के का लागि भन्दाखेरि साँच्चै भन्नुपर्दा, वास्तविक भन्नुपर्दा, यो विरोध भनेको युवाहरूको फ्रस्ट्रेसन निकाल्नको लागि यहाँ विरोध गर्न आएको हो. यो विरोधमा यति धेरै विरोधहरू छ, त्यो युवाहरू यत्तिकै आएका छैनन्, यहाँ कुनै पार्टीको नेता कार्यकर्ताहरू छैनन्, सब आफ्नो एउटा स्वच्छ नागरिक एउटा व्यक्ति भएर आएको छ होइन. जस्तो पिसिआरको यो बढाउनु पर्यो, अनि त्यसपछि कोरोना टेस्टलाई अलिकति व्यापक गर्नु पर्यो, अनि थाहा हुन्छ कोरोना कसलाई कति लागेको छ भन्ने कुरा, मान्छे मरेपछि मात्रै थाहा भइरहेछ. अर्को भनेको यो अनावश्यक ट्याक्स थोपरेर जनतालाई मारमा परेको छ, जुन कारणले गर्दाखेरि नेपाली जनताको जनजीवन एउटा जीवन स्तर भनेको कहिले उक्सिन पाएन. खालि कर तिरेको छ, कर तिरेको छ, त्यसपछि सरकारलाई भनेको कुरा चाहिँ गभर्मेन्टले, जस्तो भनौँ न हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले खिल्ली उडाइदिनु भएको छ. मलाई के संसदमा उठेको कुरो, सदनमा उठेको कुरो, सडकमा उठेको कुरो, जे पनि उहाँले उखान टुक्का भनेर जोक्स भनेर उहाँले सकाइदिनु गर्नुभएको छ होइन. उहाँलाई त त्यसो त उहाँलाई पनि हामी ठट्टाको रूपमा उहाँलाई पनि उखान टुक्का भन्न सक्छौँ नि. इटिङ गेटिङ नथिङ वेयरिङ द लेदर क्याप, अब सत्ता छोडेर टाप काम छैन. युवाहरूको कुरो सुनिदिनु पर्यो, बुझिदिनु पर्यो. युवाहरूको मात्रै होइन, देशको जनताले भन्न खोजिरहेको छ कि, मागिरहेको छ कि, यी सम्पूर्ण कुराहरू. जस्तो सिमानाको कुरो आयो, देशव्यापी रूपमा राष्ट्रियताको कुरो आउँदाखेरि नि, राष्ट्रिय अखण्डताको कुरो आउँदाखेरि, देशको सिमाना मिचिँदाखेरि नि, कुन चाहिँ नेपालीलाई अथवा कुन चाहिँ देशको नागरिकलाई चित्त दुख्दैन? त्यति धेरै चित्त दुख्दा पनि एउटा खेलाइँची जस्तो गर्ने होइन, आज भनौँ न एउटा निष्कर्ष मतलब त्यो जवाबदेही खालको कुरै गर्दै नगर्ने क्या. त्यस कारणले गर्दा अलिकति जवाबदेही हुनु पर्यो सरकार, अनि त्यस कारणले गर्दा यो भनौँ न एउटा हाम्रो फ्रस्ट्रेट हो यो भनौँ न यो विरोध एउटा हामीले शान्तिपूर्ण तरिकाले गरिरहेको छौँ. सरकारले बुझ्नुपर्छ अब के गर्नुपर्ने रहेछ भन्ने कुरो. हस्, धन्यवाद. यो चाहिँ विशेष गरेर स्वतन्त्र चाहिँ नागरिकको तर्फबाट आन्दोलन हो. सरकारले जति पनि अहिले चाहिँ आफ्नो चाहिँ क्रियाकलापहरू बढाइरहेको छ, त्यो चाहिँ एकदमै जनताको जनहित विरोधी छ. जनतालाई चाहिँ दिनुपर्ने र हात चाहिँ दिन सकिरहेको छैन, आवश्यक हात उपलब्ध गर्न सकेन. त्यो अर्थमा चाहिँ देशैभरि चाहिँ सरकारको कामप्रति असन्तुष्ट युवाहरू, असन्तुष्ट नागरिकहरू, असन्तुष्ट विद्यार्थी चाहिँ स्वस्फूर्त रूपमा कुनै अर्गनाइजर नै विनाशहरू चाहिँ उपस्थित गरेर सरकारलाई सचिनलाई हामीले बारम्बार चाहिँ जवाब दिइरहेछौँ. हेरौँ सरकार सचिनुपर्छ होइन, जनतालाई भोकै राखेर अब चाहिँ करोडौँको कार्पेटमा करोडौँको
अगाडिमा चाहिँ यो चाहिँ देशको नै खिल्ली उडिरहेको अवस्था हो, यो अर्थमा आजको सचेत युवाहरूले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अन्त यो आन्दोलन चलाएको हामीले।